खरसाङको नर्बुङ चियाबारीका श्रमिकहरूले 19% बोनस पाउने भए। यसैबीच यदि श्रमिकहरूको खातामा पैसा पसेन भने आफूले त्यसको जिम्मेवारी लिने जीटीए प्रमुख कार्यपाल अनित थापाले बताए। तपाईँहरूको जस्तो अन्य कमानहरूमा पनि समस्या आइपरेको छ, त्यो पनि समाधान गर्नुपर्छ भन्दै आफूले जोइन्ट फोरमका प्रतिनिधिहरूलाई लिएर बैठक आयोजन गरेको थापाले बताइरहेका थिए। यहाँबाट फेरि पेसकै पुग्नुपर्छ, मैले फेरि अरू जोइन अरू गार्डनहरूको पनि धेरै प्रब्लम भएर तपाईँहरूलाई याद छ, र त्यसको पनि मैले अहिले सबै जोइन फोरम 1 बजी मिटिङ कल गरेँ, किनभने तिनीहरूको पनि मैले सल्भ गर्नैपर्छ। हेर्नुहोस् अब त्यो पेसोकले पेसोकमा बसेँ, टिस्टामा बसेँ, मैले सबै हेर्दै थिएँ अनि यहाँ धेरै प्रब्लम भयो, मैले थाहा पाएँ। त्यहाँदेखि तपाईँहरूसँग फोनाफोनमा जोगा भाइहरूसँग फोनाफोनमा जोगाजोग हुँदै थियो, उहाँसँग राजेशसँग जोगा अनिलासँग बात हुँदै थियो, र प्रब्लम हुँदाखेरि अब अहिले गार्डनको स्थिति चारैतिर यस्तै छ, यहाँ मात्रै होइन हेर्नुहोस्, अनि दसैँकै बेलामा यस्तो हुन्छ, दसैँ पछाडि केही न केही मैले एउटा पोलिसी बनाउनै पर्छ। अब हेर्नुहोस् बुझ्नुभएन, अनि तपाईँहरूको मोटामोटी अब धन्यवादै दिउँ, धन्यवाद भगवान्लाई नै कि तपाईँहरूको मोटामोटी सल्भ भयो प्रब्लम, किन मालिक पनि हिजो आउँछु भनेर मलाई कमिट गरेको थियो, मालिक पनि आउनु सकेन। मैले मालिकलाई पनि भने मैले तपाईँहरूलाई हिजो मालिक आउँछ भन्दा म ढाँटेको जस्तो भयो तपाईँहरूको अगाडि, उहाँलाई भने मैले तपाईँले गर्दा म यहाँ झुटा भयो मेरो मान्छेको अगाडि, उहाँलाई पनि अब यहाँ तपाईँहरूको आउनु सायद डर लागेको थियो होला, अब अहिलेको स्थिति देख्दाखेरि अब डर आयो पनि पुग्नै पर्छ त उहाँमा, तपाईँ मालिक हो भने तपाईँ पुग्नै पर्छ, जे भए पनि सामना गर्नैपर्छ भनेर मैले उहाँलाई आज मैले लिएर आएको। तपाईँहरूको 1 टाइममै 19% बोनस तपाईँहरूलाई कमिट भएको छ, तपाईँहरूको 12% अकाउन्ट भन्ने बेलुका ट्रान्सपेरेन्ट भएको छ, र 7% उहाँले पहिले उहाँले तपाईँहरूलाई दिन्छ, र अब तपाईँ राम्रोसँगले दसैँ मनाउनुहोस्, खुसियाली छाउनुहोस्, म अझै अरू गार्डनलाई लाग्नु छ, र म बेसी पनि अब भन्नु चाहदिनँ, फेरि निक्लिनुपर्छ, अर्को ठाउँमा जानुपर्छ। ल धन्यवाद, राम्रोसँगले तपाईँहरू मान्नुहोस् ल। अब हेर एउटा कुरा सुन, तपाईँ यही त मन पर्छ, हजुर हजुर, पैसा पठायो अहिले बेलुका, अहिले पस्छ हेर, पस्छ पसेन भने म जिम्मेवारी लिन्छु, मैले भने त त्यो त्यस्तो उहाँ यहाँ आएपछि यहाँ आएर झुट बोल्दैन नि, हिजो पैसा पठाए तर डिले भयो, तर पैसा तपाईँहरूको आज अकाउन्टमा पर्छ, 7% तपाईँहरूलाई उहाँले क्यास दिन्छ। दार्जिलिङको क्यापिटल हल परिसरमा भइरहेको छ नेसनल एक्सपो 2023। 15 सेप्टेम्बरदेखि सुरु भएको यो एक्सपो आगामी 23 अक्टोबरसम्म चल्नेछ। निशुल्क प्रवेश गर्न सकिने यस एक्सपोमा घरमा चाहिने सामानहरू, ह्यान्डलुम, ह्यान्डिक्राफ्ट, स्टेसनरी, फर्निचर, ज्वेलरी, लुगा, जुत्ता, अचार, रोटी बनाउने छालाका सामग्रीहरू लगायत 500 भन्दा अधिक उत्पादहरू पाइनेछ। वर्ल्ड क्लास इम्पोर्टेड फर्निचरमा 20%सम्मको छुट प्रदान गरिँदैछ। यो दार्जिलिङको लागि दसैँको सपिङ फेस्टिभल हो। दार्जिलिङ अनइम्प्लोइड ग्रुपद्वारा आयोजन गरिएको यस मेलामा देशका विभिन्न क्षेत्रबाट विभिन्न उत्पादहरू ल्याइएको छ। यस मेलामा कतिपय उत्पादहरू यस्ता पनि छन् जो बजारमा उपलब्ध छैनन्, ती उत्पादहरू पनि मेलामा ल्याइएको छ। दार्जिलिङमा दसैँको छेक पारेर यस एक्सपो मेला लगाउनुको मूल उद्देश्य दार्जिलिङवासीसितै पर्यटकहरूलाई पनि आकर्षण गराउनु हो।